गुमराहमा परेका आवाजहरूलाई उजागर गर्ने माध्यम एफआर अनलाइन टिभी लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोस्। एफआर अनलाइन टिभीमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। भर्खरै मुलुकमा प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको छ र निर्वाचनको मतपरिणाम पश्चात मङ्गोल नेसनल अर्गनाइजेसन नुवाकोटको दुई नम्बर क्षेत्र प्रदेश दुईको मङ्गोल नेसनल अर्गनाइजेसनको उम्मेदवार दिलमान तामाङज्यू आज अतिथिको रूपमा हुनुहुन्छ। हजुर सर, यहाँलाई स्वागत छ। धन्यवाद। जय मङ्गोल। आराममै हुनुहुन्छ? आरामै छु। अब भर्खर चाहिँ निर्वाचनको चाहिँ परिणाम सम्पन्न भएर आराम भएर बसिरहेको। तपाईँको जुन निर्वाचन र निर्वाचनको मत परिणामहरू के कस्तो आयो? अब मेरो निर्वाचनको चाहिँ मत परिणामहरू चाहिँ धेरै चाहिँ राम्रो, धेरै चाहिँ खुसीको चाहिँ मत परिणाम प्राप्त भएको छ। किनभने मैले चाहिँ पुग्नु नसकेको चाहिँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू भेट हुने र नहुने चाहिँ सबै चाहिँ मूलवासी मङ्गोल भन्ने चिन्नेले चाहिँ सुन पानीले चाहिँ धोएको र चाहिँ दुधले नुहाएको चाहिँ भोट आयो यो। त्यसैले चाहिँ यो भोट भनेको मेरो चाहिँ अब एकदम चाहिँ महत्त्वपूर्ण चाहिँ भोट हो। त्यसैले चाहिँ म सर्वप्रथम चाहिँ यहाँहरूले आफ्नो अस्तित्वलाई चिनेर चाहिँ यो भालेमा चाहिँ मत हालेर चाहिँ पठाउनु भएको चाहिँ मतदाताहरूलाई चाहिँ आमा बुबा दाजुभाइ दिदीबहिनीहरू मामा मैजूहरूलाई मेरो हृदयदेखि मेरो तर्फबाट र चाहिँ सङ्गठनको तर्फबाट चाहिँ हृदयदेखि खुसीको चाहिँ आशा चाहिँ व्यक्त गर्न चाहन्छु। तपाईँले आफूलाई आएको जुन मत अथवा भोट चाहिँ अब सुन पानीले धोएको दुधले नुहाएको भोट भन्नुहुँदैछ। तपाईँको मत चाहिँ कति आयो जम्मा? मेरो मत अहिले चाहिँ अब सरसरी चाहिँ बाहिरबाट चाहिँ हेर्दाखेरि 1090 मात्रै आएको छ। तर मेरो यो चाहिँ हजार चाहिँ 10 गुणाको चाहिँ मत हो यो। यो राज्यले चाहिँ अब मेरो चाहिँ अब यो किनभने आन्तरिक रूपमा चाहिँ मेरो चाहिँ एकदम ठुलो बलियो चाहिँ मत भनेर चाहिँ म बुझ्न सक्छु। तपाईँले जुन 1090 मत प्राप्त गरिराख्नु हुँदा तपाईँको जुन अरू प्रतिद्वन्द्वीहरूले जुन अब लगभग 16-17 हजार मत प्राप्त भएर निर्वाचित भइरहेको छ, तैपनि तपाईँ चाहिँ आफ्नो मतमा चाहिँ एकदमै सन्तुष्ट हुनुहुन्छ, त्यो चाहिँ किन? यो सन्तुष्ट भएको कारणले मेरो चाहिँ मत भनेको त्यो अघि नै भन्यो, यो एकदम चाहिँ इम्पोर्टेन्ट आफ्नो चाहिँ अस्तित्व जोगाउने, आफ्नो चाहिँ संस्कृति वेशभूषा भाषा चाहिँ जोगाउने यो एकदम चाहिँ इम्पोर्टेन्ट चाहिँ मत हो। त्यसैले म एकदम चाहिँ सन्तुष्ट छु। तपाईँको भाषा धर्म संस्कार संस्कृति जोगाउने मत भन्नुहुन्छ तपाईँले प्राप्त गर्नुभएको मतलाई चाहिँ, तपाईँलाई कस्तो महसुस भइराखेको छ? तपाईँले पहिलोपटक यो प्रदेश सांसदको जुन निर्वाचन लडिसक्नु भएको छ, कस्तो महसुस भयो? तपाईँको त्यो अनुभवहरू पनि बताइदिनुहोस् न। यो यसमा चाहिँ मेरो अनुभवमा चाहिँ अझै पनि हाम्रो चाहिँ जुन चाहिँ मूलवासीहरू समुदायहरूले चाहिँ हाम्रो चाहिँ अब अस्तित्वलाई चाहिँ चिन्नु सकिरहेको छैन। यो शिक्षा चाहिँ दिने चाहिँ अलिकति कमी कमजोर चाहिँ देखिरहेछ हाम्रो। यो शिक्षा बिना नै चाहिँ अब यो अलिकति चाहिँ अगाडि बढ्न चाहिँ कठिनै नै भइरहेको छ। त्यसैले चाहिँ अब हाम्रो चाहिँ एकदम चाहिँ अब यो बिस्तारै चाहिँ हाम्रो चाहिँ अहिले कदम चाल्दै गइरहेछ। यो अहिले लाला बाला जस्तो देखिन्छ, तर भोलि हामी चाहिँ एकदम मजबुत भएर चाहिँ जानेवाला नै छौँ। हाम्रो सबै चाहिँ आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले ए यो मङ्गोल भनेको त हाम्रो चाहिँ अस्तित्व रहेछ, तर हामी चाहिँ आफ्नो घरबाट बाहिर चाहिँ गएर चाहिँ खेतालो गोठालो गर्नु गएको रहेछ भन्ने चाहिँ महसुस जबसम्म हुँदैन तबसम्म चाहिँ हामी यस्तै चाहिँ अब पीडितमै रहनेछौँ। तर यो कुरो बुझिसकेपछि हाम्रो घर आफैले बनाइरहेको छौँ, हाम्रो घर सम्पूर्ण चाहिँ मङ्गोल मूलवासीहरू अटाउने घर नै यो मङ्गोल नेसनल अर्गनाइजेसन। तपाईँले हिजोको दिनमा भोट माग्ने क्रममा विभिन्न खालको प्रतिबद्धताहरू गर्नुभएको थियो। यो दुई नम्बर क्षेत्र जुन प्रदेश दुईको जनताको निमित्त चाहिँ म हरेक खालको कुराहरू पुरा गरिदिन्छु, जुन अस्तित्व प्राप्तको कुरादेखि लिएर विकास निर्माणको कुरादेखि लिएर बाटोघाटो विभिन्न कुराहरू हेरिदिन्छु, विकासको कुराहरू पनि गरिदिन्छु भनेर एक खालको प्रतिबद्धता जाहेर गर्नुभएको थियो। आज तपाईँ जनताबाट तपाईँले जुन प्राप्त गर्ने मत प्राप्त भइसकेको छ, अब भने त्यो तपाईँलाई विश्वास गरेर तपाईँको प्रतिबद्धताहरू पढेर तपाईँलाई
माया गरेर एक खालको विश्वास भरोसा गरेर मतदान गर्नुहुने सम्पूर्ण मतदाताहरूलाई तपाईँको प्रतिबद्धता तपाईँले अब के दिने त नि के दिन सक्नुहुन्छ त्यो जनताहरूलाई तपाईँले दिनुपर्ने तपाईँहरूले तपाईँको कर्तव्य अथवा तपाईँले त्यो जनताहरूलाई एकाले दिने जुन प्रतिबद्धताहरू पुरा गर्नको निमित्त तपाईँ कसरी लाग्नुहुन्छ? अब यो हाम्रो चाहिँ नि प्रतिबद्धतामा चाहिँ नि जुन विकास गर्छु भनेर चाहिँ भनेछौँ, तर अब विकास भनेको चाहिँ कुरो चाहिँ अहिले यो बाटो बनाएर मात्रै विकास हुने कुरा होइन, धारा एउटा दुईवटा धारा बनाएर विकास हुने कुरा होइन। हाम्रो मुख्य कुरा भनेको चाहिँ हाम्रो अस्तित्व नै हो। यति अस्तित्व जोगाउनु छ, यति अस्तित्व जोगाउनु सक्यो भने हाम्रो चाहिँ अब धर्म संस्कृति वेशभूषा सबै चाहिँ संरक्षण हुन्छ र विकास भनेको हाम्रो चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ विजय हासिल गरिसिएर यो देशको चाहिँ शासन सत्तामा चाहिँ पुग्यो भने हामी मुख्य चाहिँ विकास भनेको हामी पाँचवटा चाहिँ विकास गर्छौँ। पाँचवटा चाहिँ विकास हामी के गर्छौँ भने गाँस बाँस कपास स्वास्थ्य शिक्षा यही चाहिँ सबै कुरो चाहिँ हामी चाहिँ अगाडि बढाउने चाहिँ सन्दर्भमा लाग्नेछौँ। अब अन्तिममा तपाईँको सम्पूर्ण मतदाताहरूलाई अथवा हाम्रो एफआर अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू लगायत तपाईँको समर्थक शुभेच्छुकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? सर्वप्रथम म एफआर अनलाइन टिभीलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। मेरो चाहिँ यहाँ अब मेरो भनाइहरू चाहिँ के अरे सुनाइ गरिदिनु भएकोमा म धन्यवाद दिन चाहन्छु। र म अहिले चाहिँ जबसम्म मलाई शुभचिन्तक चाहिँ मूलवासी मङ्गोलहरूले चाहिँ जति मलाई चाहिँ मत हालेर चाहिँ विजय गरिदिनु भएको छ त्यो मतलाई चाहिँ म एकदम कदर गर्दै यहाँहरूको चाहिँ मेरो यो तातो रगत छौँजेलसम्म यहाँहरूको चाहिँ अब सुख दुःखमा हरेक कुरामा चाहिँ म साथ र सहयोग चाहिँ गर्ने बाजा गर्दै यहाँहरूलाई चाहिँ म मेरो तर्फबाट र सङ्गठनको तर्फबाट यति चाहिँ मत हाल्ने चाहिँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि चाहिँ धन्यवाद दिन टक्राउन चाहन्छु। हवस् त, तपाईँको यो महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।